फाइनली साथीहरू डिभी लटरी ओपन भइसकेको छ हैन। आजको यस टपिकमा भने डिभी लटरी एप्लाई कसरी गर्न सकिन्छ आफ्नो मोबाइलबाट हैन सही तरिकाले यसको टपिकमा भिडियो छ। तपाईहरुले भिडियोलाई चाहिँ स्किप नगरेर लास्टसम्म हेर्नु होला। र यदि तपाईहरुलाई डिभी एप्लाई गर्न आउँदैन भने अब तपाईलाई फोटो एडिट गर्न प्लस एप्लाई गर्न तपाईलाई के आइडिया छैन भने तपाईले हाम्रो WhatsApp नम्बरमा तपाईको आफ्नो डकुमेन्ट सबै पठाउनु होला। हामी एप्लाई गरिदिन्छौँ मात्र 200 मा हैन। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। हामी यस्तै टपिकको भिडियोहरु लिएर आउने छौं। अब भिडियोतर्फ लागौं। साथीहरु डिभी एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलको क्रोमलाई ओपन गर्नु होला। क्रोमलाई ओपन गरिसकेपछि तपाईकोमा यस्तो वाला इन्टरफेस आउँछ। तपाईले सर्च बारमा आएर dblottery.state.gov लेखेर सर्च गर्नु होला हैन। सर्च गरिसकेपछि तपाईकोमा यस्तो वाला इन्टरफेस आउँछ। तपाईले फर्स्ट वाला वेबसाइटमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईलाई यो वाला तपाई डिभी को अफिसियल वेबसाइटको यस्तो वाला आउँछ। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ बिगिन इन्ट्री भनेको छ हैन। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईलाई क्याप्सन दिएको छ। यो क्याप्सनमा तपाईले माथिको तपाईले अक्षरमा के लेखेको छ त्यो लेख्नु होला। जस्तै 3P अनि 5 अनि क्यापिटल डी हैन। यो क्यापिटल डी अनि क्यापिटल भी अनि S6 लेखेर सबमिटमा क्लिक गर्नु होला। यस्तो वाला फर्म आउँछ हैन डिभी लटरीको फर्म। तपाईले सुरुमै तपाईलाई नेम भन्ने अप्सन आउँछ हैन। फर्स्टमा चाहिँ तपाईले लास्ट नेम लेख्नु पर्ने छ तपाईको थर हैन। तपाईको थर के हो त्यो लेख्नु होला। जस्तै मेरो शर्मा हो मैले शर्मा लेखे। अनि फर्स्ट नेम तपाईको के हो त्यो लेख्नु होला। मैले आफ्नो फर्स्ट नेम लेखे। यदि तपाईको मिडल नेम छ भने मिडल नेम लेख्नु होला। छैन भने तपाईले नो मिडल नेममा क्लिक गर्नु होला। तपाईको जेन्डर के हो तपाई मेल हो कि फिमेल हो त्यो चुज गर्नु होला। मेरो मेल हो मैले मेल क्लिक गरे। अनि बर्थ डेट भनेछ तपाई कुन महिनामा जन्म भएको त्यो चुज गर्नु होला। जस्तै मेरो 05 डे भनेको 17 अनि 1995 हैन। त्यसपछि सिटी वेयर आर यु बर्न भनेछ तपाई कुन जिल्लामा जन्म भएको तपाईको त्यो चुज गर्नु होला। जस्तै मेरो झापा हैन। अनि त्यसपछि यो 5 नम्बरमा भने सिटी वेयर आर यु बर्न भनेछ तपाई नेपालमा भने नेपालमा क्लिक गर्नु होला। जस्तै मैले नेपालमा क्लिक गरे। क्लिक गरिसकेपछि 6 नम्बरमा भने तपाईले यसमा एस राख्नु होला। नो मा क्लिक नगर्नु होला। यदि तपाईको नो मा छ भने यसमै राख्नु होला हैन। त्यसपछि 7 नम्बरमा छ तपाईको पासपोर्ट साइजको फोटो। तपाईले अहिलेसम्म पासपोर्ट साइजको फोटो बनाउनु भएको छैन भने पासपोर्ट साइजको फोटो कसरी बनाउने भनेर यसको टपिकमा मैले भिडियो पहिले नै अपलोड गरिसकेको छु। तपाईले युट्युब च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ हैन। फोटो एडिट गरिसकेपछि तपाईले चुज न्यू फोटोमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि फाइलमा क्लिक गर्नु होला। फाइलमा क्लिक गरिसकेपछि तपाईले आफ्नो फोटो एडिट गरेको फोटोलाई यसमा क्लिक गरेर फिल अप गर्नु होला हैन। यसमा गरिसकेपछि तपाईको 8 नम्बरमा छ मेलिङ एड्रेस। एमा छ इन केयर अफ अप्सनल भन्ने होला। तपाईले यसमा चाहिँ केही पनि लेख्नु पर्दैन। एड्रेस लाइन 1 मा चाहिँ तपाईको नागरिकतामा के छ त्यो लेख्नु होला। जस्तै मेरो झापा 1 दमक हैन। अनि एड्रेस लाइनमा भने यदि तपाईहरु अर्कै ठाउँ बसाइसराई गर्नु भएको छ भने तपाईले बसाइसराई गरेको एड्रेस लेख्नु होला। यदि तपाईले जुन एड्रेस तपाईले नागरिकतामा छ त्यही एड्रेसमा बस्नुहुन्छ भने माथिको सेम एड्रेस लेख्नु होला हैन। तपाई कुन सिटीको त्यो लेख्नु होला। लेखिसकेपछि तपाई कुन डिस्ट्रिक्टको हो त्यो लेख्नु होला। अनि त्यसपछि तपाईको पोस्टल कोड के हो
तपाईँलाई पोस्टल कोड हेर्न आउँदैन भने तपाईँले आफ्नो मोबाइलको गुगल या क्रोमलाई क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि जस्तै दमकको पोस्टल कोड हेर्न छ भने दमक पोस्टल कोड लेखेर सर्च गर्नु होला। सर्च गर्ने बित्तिकै तपाईँको आफ्नो पोस्टल कोड आउँछ, देख्न सक्नुहुन्छ 5664। यस्तै गरेर तपाईँले आफ्नो डिस्ट्रिक्टको सिटीको पोस्टल कोड हेर्न सक्नुहुन्छ हैन। यसरी सुर्खेतको पोस्टल कोड तपाईँले यस्तै गरेर हेर्न सक्नुहुन्छ हैन। अहिले मलाई दमकको पोस्टल कोड चाहिएको। दमकको भनेको 5664 5664 यति लेखिसके पछाडि कन्ट्रीमा नेपाल लेख्नु होला। नेपाल लेखिसके पछाडि हैन नेपाल चुज गर्नु होला। अनि कन्ट्री वेयर आर यु लिभ टुडे भनेछ, तपाईहरु कुन देशबाट डिभी भर्दै हुनुहुन्छ त्यो चुज गर्नु होला। जस्तै तपाईहरु बंगलादेश, बेल्जियम हैन, तपाईहरु कुन देशबाट भर्दै हुनुहुन्छ त्यो चुज गर्नु होला। जस्तै म नेपालबाट भर्दै छु हैन, नेपाल चुज गरे मैले। जस्तै नेपाल भइगयो हैन। त्यसपछि 10 नम्बरमा छ फोन नम्बर हैन, तपाईले कुन मोबाइल नम्बर चलाइराख्नु भएको छ हैन। यदि तपाईहरु विदेशमा हुनुहुन्छ भने तपाईले विदेशमा आफूले चलाएको नम्बर दिनु होला। यदि नेपालमा हुनुहुन्छ भने आफूले नेपालमा चलाएको नम्बर दिनु होला। जस्तै +977 98 मैले यसरी आफ्नो नम्बर लेखे है। 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि इमेल आइडी, इमेल एड्रेस यो चाहिँ तपाईले मिस्टेक नगरेर राम्रोसँग हेरेर लेख्नु होला। मैले आफ्नो इमेल आइडी हाले। अर्कोमा छ कन्फर्म इमेल एड्रेस, तपाईले माथिको इमेल एड्रेस सेम एड्रेस तपाईले यसमा फिलअप गर्नु होला। यदि तपाईको डिभी पर्यो भने तपाईको सिलेक्ट भयो कि नै भनेर तपाईको यसमा मेल आउँछ हैन। तपाईले यो चाहिँ राम्रोसँग आफ्नो जिमेल आइडी चाहिँ राम्रोसँग दिनु होला। 12 नम्बरमा छ तपाईको एजुकेसनको। फर्स्टमा छ प्राइमेरी स्कुल। यदि तपाईसँग 5-6 वर्ष काम गरेको राम्रो वर्क एक्सपिरियन्स छ भने तपाईले फर्स्टमा क्लिक गर्नु होला। यदि तपाईहरुले +2 पढ्दै हुनुहुन्छ भने तपाईले हाई स्कुलमा क्लिक गर्नु होला हैन, यसमा 2 नम्बरमा। त्यसपछि तपाईले +2 पास गरिसक्नु भएको छ भने तपाईले यो हाई स्कुल नो डिग्रीमा डिग्रीमा क्लिक गर्नुहोस् 3 नम्बरमा। यदि तपाईहरुले युनिभर्सिटी कोर्स लिनु भएको छ भने तपाईले यो यसमा क्लिक गर्नु होला। तपाईले युनिभर्सिटी डिग्री लिनु भएको छ भने यसमा क्लिक गर्नु होला। तपाईहरु ब्याचलर हुनुहुन्छ भने तपाईले यसमा क्लिक गर्नु होला। मास्टर हो भने मास्टरमा हैन। यति गरिसके पछाडि 13 नम्बरमा छ व्हाट इज योर करेक्ट म्यारिटल स्ट्याटस भनेको छ। तपाई अनम्यारिड हो भने अनम्यारिडमा क्लिक गर्नु होला हैन। यदि म्यारिड हो भने तपाईले यसमा क्लिक गर्नु होला 2 नम्बरमा। म्यारिड हो तपाईले फ्यामिली लगाउन चाहनुहुन्छ भने तपाईले 2 नम्बरमा क्लिक गर्नु होला। तपाईलाई म फर्स्ट नम्बरको अनम्यारिडको म कसरी एप्लाई गर्ने भनेर सिकाउँछु हैन। अहिले पछाडी तपाईको 2 नम्बरको बारेमा सिकाउँछु है। म्यारिडको यदि अनम्यारिडको यदि तपाई अनम्यारिड हो भने अनम्यारिडमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि तपाईले यो 14 नम्बरमा नम्बर अफ चिल्ड्रन लेखेछ, यसमा चाहिँ केही पनि लेख्नु पर्दैन। तपाईले कन्टिन्युमा क्लिक गर्नु होला। कन्टिन्युमा क्लिक गरिसके पछाडि तपाईलाई यस्तो वाला फर्म आउँछ। फेरि अर्को पेज तपाईले यो आफ्नो डिटेलहरु हेर्नु होला राम्रोसँग हेरिसके पछाडि आफूले सबै एकखेर चेक गर्नु होला मिस्टेक भएको छ कि नै भनेर। गरिसके पछाडि तपाईले तल आएर सबमिटमा क्लिक गर्नु होला। सबमिटमा क्लिक गरिसके बित्तिकै तपाईकोमा यस्तो वाला तपाईलाई मेसेज आउँछ हैन, मेल आउँछ। तपाईलाई त्यो मेलमा तपाईलाई कन्फर्मेसन नम्बर हुन्छ, यसलाई स्क्रिनशट गरेर
राख्नु होला। पछाडि डिबीको रिजल्ट आयो भने तपाईँले कन्फर्मेसन नम्बरबाट आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ डिबी पऱ्यो कि नै भनेर होइन। अब म्यारिडको कसरी एप्लाई गर्ने? म्यारिडको एप्लाई गर्नको लागि तपाईँ म्यारिड हो, तपाईँले आफ्नो फ्यामिली लगाउन चाहनुहुन्छ भने 2 नम्बरमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि तपाईँको बच्चाको कतिवटा छन्, जस्तै मेरो बच्चा एउटा छ भने मैले एउटामा क्लिक गरेँ होइन। कन्टिन्यूमा क्लिक गरेँ, यस्तोवाला पेज आउँछ। फेरि तपाईँको स्पोन्स नेम होइन, फर्स्टमा छ लास्ट नेम, तपाईँले तपाईँको वाइफको नाम के हो या तपाईँको हस्बेन्डको नाम के हो, तपाईँले कुन व्यक्तिलाई तपाईँले लग्दै हुनुहुन्छ त्यो लेख्नु होला होइन। तपाईँले फ्यामिली मात्र लगाउन सक्नुहुन्छ होइन। तपाईँको फ्यामिलीको मतलब लास्ट नेम के हो, तपाईँको जस्तै श्रीमतीको थर के हो त्यो चुज गर्नु होला। जस्तै मेरो श्रीमतीको थर शर्मा हो होइन। अनि त्यस पछाडि फर्स्ट नेम रिमा होइन। तपाईँले पनि यसरी आफ्नो श्रीमान वा श्रीमतीको नाम लेख्नु होला। लेखिसके पछाडि तपाईँको श्रीमतीको मिडल नेम छ भने लेख्नु होला, छैन भने नो मिडल नेममा क्लिक गर्नु होला। अनि त्यस पछाडि तपाईँको श्रीमतीको जन्ममिति कहिले हो त्यो लेख्नु होला, कुन महिनाको। जस्तै मेरो श्रीमतीको जन्म 08 हो, 22/1998 होइन। त्यस पछाडि तपाईँ जेन्डर के हो, मेल हो अभियसली मेल होइन, फिमेल हो श्रीमती भए पछाडि। त्यस पछाडि तपाईँको श्रीमतीको जन्म कुन ठाउँमा भएको यो लेख्नु होला। जस्तै मैले लेखेँ सुर्खेत होइन। त्यस पछाडि कन्ट्री नेपाल भएको होइन। नेपाल। अनि यो सबै तपाईँको श्रीमतीको फर्म हो होइन। अनि तपाईँले आफ्नो श्रीमतीको पासपोर्ट साइजको फोटो चुज गर्नु होला। अब मैले अहिलेसम्म मसँग श्रीमतीको फोटो छैन, मैले इक्जाम्पलको लागि मैले आफ्नै फोटो फिलअप गरेँ। अनि त्यस पछाडि 14 नम्बरमा छ तपाईँको चाइल्ड नेम 1 भनेको छ। चाइल्ड 1 नेम भनेको छ तपाईँको फर्स्ट बच्चाको नाम के हो, बच्चाको नाम लेख्नु होला होइन। जस्तै मैले आफ्नो बच्चाको नाम लेखेँ लास्ट नेम शर्मा होइन। राम मिडल नेम भनेको प्रसाद होइन। त्यस पछाडि यदि तपाईँको मिडल नेम छैन भने नो मिडल नेम लेखेर यो लेख्नु पर्दैन। 14 नम्बरमा छ तपाईँको बच्चाको जन्ममिति कहिले हो त्यो लेख्नु होला होइन। 12 महिना। त्यस पछाडि 04/2019 होइन। जेन्डर के हो, मेल हो। यसरी तपाईँले पनि भर्नु होला। सिटी वेयर चाइल्ड वाज बोर्न भनेछ, तपाईँको बच्चा कुन ठाउँमा कुन सिटीमा जन्म भएको त्यो लेख्नु होला। सुर्खेत होइन। अनि बच्चाको कन्ट्री वेयर चाइल्ड वाज बोर्न भनेछ, तपाईँको बच्चा कुन देशमा जन्म भएको त्यो लेख्नु होला। नेपालमा लेखिसके पछाडि तपाईँले आफ्नो बच्चाको पासपोर्ट साइजको फोटो चुज गर्नु होला। मैले अहिले इक्जाम्पलको लागि मैले आफ्नो फोटो फिलअप गरिरहेको छु होइन। मैले पहिले नै एप्लाई गरिसकेको छु। त्यस पछाडि तपाईँको चाइल्ड 2 नेम भनेछ, तपाईँको 2 नम्बर मतलब अर्को बच्चाको फेरि तपाईँले त्यस्तै गरेर भर्नु होला फर्म। लास्ट नेम बच्चाको सेकेन्ड बच्चा
तपाईसँग एउटा बच्चा छ भने तपाईले एउटा बच्चाको फर्म भर्नु होला हैन। फर्म भर्नु पर्ने छ। यदि तपाईसँग दुईवटा बच्चा छ भने दुईवटा बच्चाको फर्म भर्नु पर्छ। जस्तै मैले अघि नै एउटाको भरे। तपाईले मसँग दुईटा बच्चा छ भने मैले दुईवटाको फर्म भर्नु पर्ने हुन्छ। मैले अब लास्ट नेम मैले बच्चाको आफ्नो लास्ट नेम लेख्नु होला हैन। मैले लेख्छु शर्मा। तपाईले पनि आफ्नो बच्चाको लेख्नु होला हैन। लेखिसकेपछि फर्स्ट नेम लेख्नु होला। अघि नै माथि र मैले भरेको जस्तै गरेर तपाईले फर्म भर्न सक्नुहुन्छ। यति गरिसके पछाडि सबै सेम माथिको सेम हो। तपाईले भरिसके पछाडि यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला हैन। कन्टिन्यूमा क्लिक गरिसके पछाडि तपाईलाई फेरि एकफेर आफ्नो सबै डकुमेन्ट हेर्ने अप्सन आउँछ हैन। तपाईले राम्रोसँग 1 घण्टा भले आधा घण्टा लगाएर हेर्नु होला राम्रोसँग चेक गरेर हैन। सबै डकुमेन्ट मिल्यो भने तपाईले पछाडि तल आएर सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। सबमिटमा क्लिक गर्नेबित्तिकै तपाईलाई उताबाट कन्फर्मेसन नम्बर आउँछ। यस्तो होला तपाईले यो कन्फर्मेसन नम्बरलाई तपाईलाई मेल आउँछ हैन। मेलमा आउँछ। त्यो कन्फर्मेसन नम्बरलाई स्क्रिनशट गरेर राख्नु होला। यदि डिबी लटरीको रिजल्ट आयो भने तपाईले त्यही कन्फर्मेसन नम्बरबाट तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यस्तै गरेर तपाईले पनि आफ्नो डिबी भर्न सक्नुहुन्छ। आजको भिडियो यति नै भयो। हस्त धन्यवाद।